बाँड्न पाएको छु कि आशिषहरू केही कुरा मैले पाएको आशिषहरू केही कुराहरू तपाईँको माझमा बाँड्न पाएको छु। प्रभुलाई महिमा होस्। राम्रो अवकाजनहरूलाई म धन्यवाद दिन चाहन्छु। तयार हुनुहुन्छ? हुन्छ, हामी सिधै वचनमा जानेछौँ। हाम्रो डिगन इन्द्रोली भाइ, अनि आज मैले तपाईँको माझमा चाहिँ अनि मैले तयार गर्दै थिएँ अनि जुन कुराहरू मलाई आशिष लाग्यो अनि मैले त्यही कुरा तपाईँको माझमा लिएर आएको छु। अनि मैले हेर्दै थिएँ अनि मलाई एउटा कुरा मैले आशिष लाग्यो। हामीले भरपूर जीवन पढ्दैछौँ अनि मैले त्यहाँबाट के कुराहरू मैले आशिष पाएँ अनि त्यसैबाट मैले चाहिँ तपाईँको माझमा आज वचन लिएर आएको छु। आशा छ तपाईँहरूले पनि पक्कै पनि आशिष पाउनुहुनेछ। अनि हामीले यसलाई साधारण रूपमा लिँदछौँ है, तर पनि मलाई पनि कति त्यति ज्ञान थिएन यो विषयमा। जब अनि हामीले भरपूर जीवनहरू पढ्दैछौँ अनि त्यसबाट हामीले धेरै कुराहरू सिक्न पाउँदो रहेछौँ अनि मैले त्यहाँबाट अनि आशिष पाएर त्यहीबाट चाहिँ मैले केही कुराहरू तपाईँको माझमा लिएर आएको छु। अनि परमेश्वरका विशेषताहरूको बारेमा हामी हेर्नेछौँ है त। परमेश्वरको विशेषताहरू है, आज हामी परमेश्वरको विशेषताको बारेमा केही कुराहरू हेरेर अनि हामी अन्त गर्नेछौँ। परमेश्वरको विशेषता अलिकति कल्पना गरौँ, हामी अलिकति भिन्नै प्रकारको छ अनि मलाई पनि एकदमै आशिष लाग्यो अनि मलाई चाहिँ एकदमै मैले सिकाउनुपर्छ भन्ने मलाई हृदयमा आयो नि। म त माझमा लिएर आएको छु अनि परमेश्वरको विशेषताहरूको बारेमा हामी केही कुराहरू हामी हेर्नेछौँ। के हो त विशेषता भनेको? विशेषता भनेको के हो? फरक कुराहरू, विशेषता हामीसँग यो किबोर्ड एकदमै राम्रो खालको किबोर्ड छ है, अनि यसको विशेषता के हो? एउटा साधारण खालको पनि हुँदछ अनि त्यो साधारण खालको चाहिँ केवल होइन एउटा सिक्नको लागि प्र्याक्टिस गर्नको लागि हुन्छ, तर यो चाहिँ एकदमै राम्रो खालको किबोर्ड छ हामीसँग। यसको चाहिँ धेरै विशेषताहरू हुँदछ। यसको विशेषता, यसको गुणहरू के हो त? होइन, मानिलिउँ अब यो ल्यापटपको विशेषता के हो? अनि त्यस्तै प्रकारले आज हामी परमेश्वरको विशेषताहरूको बारेमा हामी हेर्नेछौँ र एकदमै जान्नु चाहिँ जरुरी छ। हामीले केही पनि चिजहरू हामीले खरिद गर्दाखेरि, जस्तै हामीले ल्यापटप लिनु छ हामीलाई, अनि हामीले यसको सबैको विशेषताहरू, यसको गुणहरू के छ, यसको फिचरहरू के छ, सबै कुरा हामीले हेरेर बल्ल लिँदछौँ हो नि। कि मार्केटमा जानुहुन्छ, ए मलाई ल्यापटप चाहियो, मलाई ल्यापटप दे, ठ्याक्कै लिएर मात्रै आउनुहुन्छ? हामीले पहिले यसको बारेमा हामी हेर्दछौँ, यसको बारेमा हामी चेक गर्दछौँ के छ यसको सबै गुणहरू, यसको विशेषताहरू, अनि त्यही कुरामा आज हामी परमेश्वरको विशेषताको बारेमा पनि हामी हेर्नेछौँ र यो चाहिँ हामीले जान्नु चाहिँ जरुरी छ। अनि परमेश्वर कस्तो हुनुहुन्छ होला? तपाईँ र म जस्तै हो। अनि परमेश्वर चाहिँ अनि आत्मा हुनुहुन्छ अनि त्यसैले चाहिँ अनि उहाँको चाहिँ अनि हामीले चाहिँ चित्र बनाउनु चाहिँ सक्दैनौँ है। उहाँ चाहिँ अनि यस्तै हुनुहुन्छ भनेर हामीले चाहिँ अनि ठ्याक्कै हामीले भन्न पनि सक्दैनौँ। उहाँ चाहिँ आत्मा हुनुहुन्छ है। परमेश्वरको विशेषताको बारेमा हामी हेर्दैछौँ अनि यसले चाहिँ हामीलाई अनि परमेश्वर कस्तो हुनुहुन्छ र अनि उहाँ हामीभन्दा चाहिँ अनि यति फरक र महान कसरी हुनुहुन्छ भन्ने चाहिँ सिकाउँदछ है। परमेश्वरको विशेषताले चाहिँ हामी परमेश्वरको विशेषताद्वारा चाहिँ आज हामी चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ र परमेश्वर चाहिँ आज हामीभन्दा यति धेरै महान अनि कति धेरै फरक अनि यति धेरै शक्तिशाली अनि कसरी हुनुहुन्छ भनेर चाहिँ हामी अनि सिक्दछौँ यी परमेश्वरका विशेषताहरूद्वारा चाहिँ। अनि हरेक विशेषताको नाम र अनि इनामहरूको अर्थ चाहिँ अनि के हो हामी चाहिँ सिक्नेछौँ है त। मैले सातवटा बुधार तपाईँको माझमा लिएर आएको छु परमेश्वरको विशेषताहरूको बारेमा। अनि हरेक विशेषताको नाम अनि यी नामहरूको अर्थ के हो भनेर हामी सिक्नेछौँ। अनि विशेषता भने के हो त बुझ्नुभयो? विशेष गुणहरू है। अनि विशेषता भनेको अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने सिकाउने कुरा हो। एउटा हामी यो ल्यापटपको विषयमा हेर्ने भने यो ल्यापटप कस्तो छ भन्ने सबै कुरा हामी थाहा हुँदछ अनि यसबाट हामी धेरै कुरा सिक्दछौँ। त्यस्तै गरिकन
अनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर सिकाउने कुरा चाहिँ अनि परमेश्वरका विशेषताहरू हुन्। जब हामी परमेश्वरको विशेषतालाई अनि उहाँको गुणहरूलाई हामी जान्दैनौँ अनि यी कुराहरूले हामीले विचार गर्दैनौँ भने चाहिँ अनि व्यर्थ जस्तै हुँदछ, आउने झ्याइझ्याइ गर्ने जाने जस्तो मात्रै हुँदछ है। अनि मैले पनि त्यति राम्रोसँग बुझेको थिएन, तर पनि अनि जब अनि मैले हामीले चाहिँ यो भरपूर जीवन पढ्दै थियौँ अनि त्यसबाट चाहिँ मैले धेरै कुराहरू सिक्दैछु। अनि परमेश्वर कस्तो हुनुहुन्छ के हुनुहुन्छ भने अनि बुझ्न अनि एकदमै गाह्रो हुँदछ है। जब जसम्म हामीलाई परमेश्वरको विशेषताहरू उहाँको गुणहरू थाहा हुँदैन अनि उहाँलाई बुझ्न अनि गाह्रो हुँदछ अनि उहाँलाई चाहिँ एउटा स्वीकार गर्न पनि गाह्रो हुँदछ। हामी चाहिँ आउने जाने टाइपको मात्रै हुँदछ, एउटा जुनै पनि सामान हामी त्यति खरिद गर्दैनौँ अनि त्यसको सबै विशेषताहरू हेरेर मात्रै लिँदछौँ अनि हामीले ती कुराहरूले फाइदा दिँदछ। जब हामीले प्रभुको विशेषताहरूलाई उहाँको गुणहरूलाई हामी बुझ्दछौँ अनि हामी मनन गर्दछौँ अनि हाम्रो जीवनमा पनि बल्ल अनि फाइदाको कुरा हुँदछ, आशिषका कुरा हुँदछ। एउटा बाबुआमाले चाहिँ एउटा छोरा छोरीलाई मानिलिउँ होइन, एउटा उहाँहरू चाहिँ विवाह गर्ने अवस्थामा हुनुहुन्छ अनि के अनि आफ्नो बाबुआमाले चाहिँ हाम्रो छोराछोरीको लागि एउटा असल गुण भएको उसको श्रीमान श्रीमती होइन, एउटा छोरा हो भने श्रीमती चाहियो, छोरी हो भने श्रीमान चाहियो। मैले एउटा छोरी हुन्छ अनि उसलाई चाहिँ एउटा बाबुआमाले चाहिँ ल मेरो छोरी बिहा गर्ने बेला भयो, बाटोमा हिँड्दाखेरि केटालाई च्याप्प टिपेर ल म बिहा गरिदिन्छु ल आऊ भनेर बिहा गरिदिन्छ होइन। अनि एउटा उनीहरूले एउटा केटा हेरेको हुँदछ, उसमा सबै विशेषताहरू के छ, गुणहरू, राम्रो बानीहरू होइन, कस्तो छ उसको विशेषताहरू, सबै गुणहरू हेरिकन एउटा असल एउटा उसले चाहिँ एउटा बाबुआमाले चाहिँ आफ्नो छोरीको लागि श्रीमान चाहिँ खोज्दछन् अनि रोज्दछन्। त्यस्तै गरिकन आज हाम्रो आत्मिक जीवनमा, क्रिस्चियन जीवनमा पनि अनि ती सबै विशेषताहरूलाई, परमेश्वरको विशेषतालाई अनि उहाँको गुणहरूलाई हामीले चाहिँ विचार गरेर उहाँलाई रोज्नु चाहिँ आवश्यक छ। त्यत्तिकै अन्धाधुन्धमा होइन, कति मानिसहरूले थाहा पनि छैन र मलाई पनि त्यति राम्रोसँग ज्ञान थिएन, तर आज सिक्दैछु मैले पनि। अनि परमेश्वरको विशेषताहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। जब हामीले परमेश्वरको विशेषताहरूलाई जान्दछौँ भने चाहिँ अनि हाम्रो जीवन चाहिँ एकदमै सरल तरिकाले चाहिँ सबै कठिन परिस्थितिहरूमा पनि हामीले चाहिँ हाम्रो जीवन चाहिँ एकदमै सरल तरिकाले चाहिँ हामी जिउन सक्दछौँ, सबै परिस्थितिमा हामी धन्यवादी हुन सक्दछौँ। अनि हामी अगाडि बढ्नेछौँ परमेश्वरका विशेषताहरूको बारेमा। अनि एक नम्बरमा छ अनि परमेश्वर अनि सर्वज्ञानी हुनुहुन्छ, सर्वज्ञ। परमेश्वर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञानी। तपाईँलाई थाहा छ होला सर्वज्ञानी हुनुहुन्छ, कस्तो त सर्वज्ञानी, सबै कुराको ज्ञान भएको है। परमेश्वर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ अनि परमेश्वरले सबै कुरा जान्नुहुन्छ है। कति कुराहरू हामीले लुकाएको हुँदछौँ, हाम्रो कुराहरू, भित्री कुराहरू होइन, कति कुरा हामीले लुकाएको हुँदछौँ र ती कुराहरू प्रभुले जान्नुहुन्छ र परमेश्वरले नै हामीलाई सबै कुराहरू प्रकट गर्नुहुन्छ र अनि उहाँले सबै रहस्यका कुराहरू जान्नुहुन्छ है। रहस्यका कुराहरू जुन कुरा हाम्रो समझभन्दा बाहिरको कुराहरू छ अनि ती सबै कुराहरू उहाँले जान्नुहुन्छ र उहाँले चाहनुभएको कुरा मात्र अनि हामीलाई प्रकट गर्नुहुन्छ अनि हामीले चाहिँ ती कुराहरू चाहिँ बल्ल हामीले चाहिँ अनि व्यक्त गर्न सक्दछौँ, हामीले चाहिँ बुझ्दछौँ है। अनि मानिस र परमेश्वर बिचको फरक चाहिँ हामी यहाँ पाउँछौँ, सबै रहस्यको कुराहरू चाहिँ परमेश्वर जान्नुहुन्छ अनि परमेश्वरले चाहेर हामीले चाहिँ अनि प्रकट गर्नुभएको कुरा मात्र हामी जान्दछौँ, परमेश्वरबाट आएको कुराहरू मात्रै हामीले चाहिँ अनि बल्ल व्यक्त गर्दछौँ, ती कुराहरूमा ती ज्ञानहरू मात्रै हामीले चाहिँ अनि थाहा पाउँदछौँ। नत्र चाहिँ हामीमा भएको ती सबै ज्ञान बुद्धिहरू चाहिँ केही पनि होइन प्रभुको अगाडि चाहिँ, किनकि प्रभु चाहिँ सर्वज्ञानी हुनुहुँदछ अनि हामीले अनि सबै कुरा जान्न सक्दैनौँ होइन। मानिसको ज्ञान अनि एउटा सीमित छ, सीमित मात्रामा छ,
तर परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। हामी संसारमा हेऱ्यौँ भने अनि धेरै वैज्ञानिकहरू, ठुल्ठुला विद्वानहरू, वैज्ञानिकहरू छन् होइन, धेरै विद्वानहरू छन् अनि उनीहरूले विभिन्न किसिमका कुराहरू, ज्ञानहरू खोजेर विभिन्न किसिमका कुराहरू पत्ता लगाइरहेका छन् होइन, अध्ययन गरेका छन् र पनि अझै उनीहरूमा चाहिँ ज्ञानको कमीहरू छ। कति कुराहरू उनीहरूले जान्न सकेकै छैनन्, उनीहरूले बुझ्न सकेकै छैनन् र कति कुराहरू उनीहरूले चाहिँ अनि यही पनि परमेश्वरको वचनबाट उनीहरूले चाहिँ अनि बिस्तारै उनीहरूले चाहिँ अनि बाहिर ल्याउँदैछन्। कति कुराहरू वर्षौँ वर्षदेखिका पहिलाको कुराहरू उनीहरूले चाहिँ अनि बिस्तारै उनीहरूले चाहिँ यही बाइबलको माध्यमबाट उनीहरूले चाहिँ सहायता लिएर अनि ती कुराहरूलाई, ज्ञानको कुराहरूलाई बाहिर ल्याउँदैछन् र तर पनि उनीहरू चाहिँ पछि नै परिरहेका छन्। हो, उनीहरूले ज्ञान बटुल्दैछन् होइन, धेरै विद्वानहरू छन्, वैज्ञानिकहरू छन्, उनीहरूले अनुमान लगाउँदछन् होइन, तर हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। उहाँमा चाहिँ सबै कुरा उहाँलाई थाहा छ, सबै ज्ञानको भण्डार चाहिँ उहाँमा हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ सर्वज्ञानी हुनुहुँदछ। अनि हामी बाइबलमा पाउँदछौँ, व्यवस्था 29:29 पनि हामी पाउँदछौँ है, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन् होइन। र परमप्रभु चाहिँ एकदमै महान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, त्यही कुरा चाहिँ यस वचनले चाहिँ हामीलाई प्रष्ट पार्दछ। प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। हेर्नु है, जुन कुरा आज मानिसहरूको समझभन्दा बाहिर छ, मानिसहरूले प्रकट गर्नै सकेको छैन, यस्ता कुराहरू चाहिँ हाम्रा परमेश्वरका हुन्। एकदमै उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले, अनि परमेश्वर चाहिँ सम्पूर्ण ज्ञानले भरिपूर्ण प्रभु हुनुहुन्छ र उहाँ चाहिँ सर्वज्ञानी हुनुहुँदछ र यी कुराहरू चाहिँ हामीले जान्नै पर्दछ। प्रभुका गुणहरू, उहाँको विशेषताहरू चाहिँ हामीले जान्नै पर्दछ। अनि आकाशदेखि लिएर होइन, पातल समुद्र गहिरैसम्म, पातलसम्म होइन, सम्पूर्ण कुराहरू के छ, के भइरहेछ, साथै नै हाम्रो सम्पूर्ण हृदयका कुराहरू होइन, जुन कुराहरू भइरहेको छ, जुन कुराहरू हुँदैछ, जुन कुराहरू हुन आउनेछ, ती सबै कुराहरू चाहिँ उहाँ जान्नुहुन्छ। उहाँ चाहिँ सर्वज्ञानी हुनुहुँदछ, उहाँ चाहिँ ज्ञानको अनि भण्डार हुनुहुँदछ। अनि तपाईँलाई साधारण रूपमा भन्नुपर्दा अनि सर्वज्ञानीको चाहिँ एउटा खास अर्थ चाहिँ सबै कुरा जान्नु हो है, सबै कुरा जान्नु हो। यो सर्वज्ञानी चाहिँ सायद कोही पनि छैन। आज मानिसहरूले चाहिँ कति व्यक्तिहरूले चाहिँ एकदमै वर्णन गरेको नै कुराहरू पाउँदछौँ, एकदमै ज्ञानी छ यो त होइन, कति तर सीमित मात्रामा छन् आज संसारका कुराहरू, संसारका मानिसहरूमा भएको ज्ञानहरू सीमित छ। तर हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुँदछ, सबै कुरा उहाँ जान्नुहुन्छ, उहाँ सबै कुरा जान्नुहुने प्रभु हुनुहुन्छ। र यो सर्वज्ञानी चाहिँ अनि दुईवटा शब्दहरूबाट बनेको छ, एउटा सर्व भनेको सबै होइन, सबै कुरा, अनि अर्को ज्ञानी चाहिँ सबै कुरा, ज्ञानी भनेको चाहिँ जान्ने, सर्वज्ञानी। अनि त्यस कारणले चाहिँ अनि परमेश्वरको विशेषताहरूमा एक नम्बरमा चाहिँ अनि उहाँ चाहिँ सर्वज्ञानी प्रभु हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामी भजन सङ्ग्रह 139:1-6 पनि हामी पाउँदछौँ अनि परमेश्वरको विशेषता हामी यहाँ पाउँदछौँ, परमेश्वरको गुण हामी पाउँदछौँ। भजन सङ्ग्रह 139:1-6 पद पनि हामी पाउँदछौँ। हे परम प्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ, तपाईँले मेरो बसाइ, मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ, तपाईँले मलाई अघि र पछि घेर्नुभएको छ र आफ्नो बाहुली ममाथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ र यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ है। प्रभुको ज्ञानको बारेमा हामी पाउँदछौँ अनि एकदमै आशिषमय कुरा छ। प्रभु चाहिँ सर्वज्ञानी हुनुहुन्छ अनि यस खण्डबाट हामी प्रभुको विशेषतालाई, उहाँको गुणलाई हामी बुझ्न सक्दछौँ।
उहाँ चाहिँ हामी जहाँसुकै हौ होइन, उहाँले हाम्रो बसाइ, हाम्रो उठाइ, हाम्रो विचार सबै कुरा उहाँ जान्नुहुन्छ, हाम्रो सबै आचरणहरूसँग चाहिँ उहाँ चाहिँ परिचित हुनुहुन्छ भनेर भन्दछ यहाँ चाहिँ। अनि जिब्रोमा कुनै कुरा आउन अघि नै हेर्न तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ अरे होइन। उहाँ चाहिँ एकदमै महान प्रभु हुनुहुन्छ, उहाँ चाहिँ एकदमै महान परमेश्वर हुनुहुन्छ। अनि यो वचनअनुसार उहाँले चाहिँ उहाँको विशेषता अनि प्रकट गर्नुभएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ सर्वज्ञानी प्रभु हुनुहुन्छ, सर्वज्ञानी प्रभु हुनुहुन्छ। आमेन। अनि हामी दोस्रोमा हामी जानेछौँ, बुझ्नुभयो पहिलो के थियो, उहाँले चाहिँ सम्पूर्ण कुराहरू जान्नुभएको हुनाले उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ सम्पूर्ण ज्ञानहरू, हाम्रो सबै कुराहरू होइन, पृथ्वीमा हुने कुराहरूदेखि लिएर हाम्रो मानिसमा हुनुपर्ने सबै कुराहरू, हाम्रो बोल्नभन्दा अगाडि हामीले जिब्रोमा आउनुभन्दा ती कुराहरू सबै कुराहरू चाहिँ उहाँले जान्नुहुन्छ। अनि त्यस कारण चाहिँ उहाँ चाहिँ सर्वज्ञानी प्रभु हुनुहुन्छ। दोस्रोमा परमेश्वर सर्वव्यापी हुनुहुन्छ है, म छिटो छिटो जानेछु। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। अनि परमेश्वरको अर्को विशेषता चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। अनि उहाँ एउटै समयमा एकै समयमा चाहिँ सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ है। उहाँ चाहिँ हामी किन उहाँ सर्वव्यापी हुनुहुन्छ भने हामी हेर्दैछौँ, उहाँ चाहिँ परमेश्वर चाहिँ एउटै समयमा सबै ठाउँमा चाहिँ उहाँ चाहिँ सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ। एउटै ठाउँबाट चाहिँ सबै जग्गामा चाहिँ यो संसारभरि नै उहाँ चाहिँ दृष्टि गर्न सक्नुहुन्छ है। भजन सङ्ग्रह हामी हेर्नेछौँ, भजन सङ्ग्रह 139:7-12 हामी यस खण्डबाट हामी पाउँदछौँ कि उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। म आकाश गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनायो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात र दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। परमेश्वरको विशेषतालाई एकदमै राम्रोसँग प्रकट गर्दछ यस खण्डले। अनि हामी हेर्दैछौँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ चाहिँ एउटै समयमा है, उहाँ चाहिँ एउटै ठाउँबाट अनि एउटै समयमा चाहिँ सारा संसारभरि चाहिँ दृष्टि गर्नुहुन्छ। के हामीले अहिले हामीले नेपालमा के छ हामीले हेर्न सक्छौँ, हेरिरहेका छौँ? हाम्रो परिवारमा हाम्रो श्रीमती हाम्रो छोरीहरूले के गर्दैछन् हामीले देख्दैछौँ। फरक यही हो परमेश्वरको विशेषता, किनकि उहाँ चाहिँ सर्वव्यापी प्रभु हुनुहुन्छ। उहाँले एकैचोटि आज तपाईँले मैले यहाँ के गर्दैछौँ अनि हाम्रो परिवारहरूले उहाँ नेपालमा के गर्दैछन्, हाम्रो साथीभाइहरूले अरू ठाउँमा के गर्दैछन्, हाम्रो मण्डलीमा भएका दाजुभाइहरूले के गर्दैछन्, नेपालमा भएकाहरूले, ती सबै कुरा चाहिँ एउटै समयमा चाहिँ प्रभुले चाहिँ नजर गर्नुहुन्छ, उहाँले चाहिँ दृष्टि राख्नुहुन्छ। त्यस कारणले गर्दा उहाँ चाहिँ सर्वव्यापी प्रभु हुनुहुन्छ। र यो पदअनुसार उहाँ चाहिँ स्वर्गमा पनि हुनुहुन्छ, पातलको गहिराईमा पनि हुनुहुन्छ होइन। अनि परमेश्वरको उपस्थितिबाट चाहिँ जो कोही पनि अलग रहन सक्दैन, जो कोही पनि उहाँबाट लुक्न सक्दैन। कति समय हामीलाई लाग्ला हामी एक्लो भए चाहिँ लाग्ला होइन, हाम्रो विभिन्न किसिमका परिस्थितिहरूले हामीलाई एक्लो भएको जस्तो लाग्ला होइन, परमेश्वरदेखि हामी टाढा भएको जस्तो लाग्ला। त्यो चाहिँ हाम्रो मात्रै व्यक्तिगत कुरा रहेछ, किनकि यो चाहिँ हामीले सोच्नु चाहिँ गलत रहेछ होइन। कति समय लाग्दैन तपाईँहरूलाई, कति समय हामी एक्लो भए जस्तो महसुस लाग्छ होइन, कति समय हामी परमेश्वरदेखि टाढा भए जस्तो महसुस लाग्न सक्ला, तर त्यो चाहिँ गलत रहेछ। त्यो हाम्रो व्यक्तिगत कुरा मात्रै रहेछ, तर हामीलाई त्यस्तो लागेको बेलामा पनि प्रभु चाहिँ हामीसँगै हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई हेरिराख्नु हुँदो रहेछ।
है, अनि उहाँ चाहिँ सबै ठाउँमा उपस्थित हुनुहुन्छ, उहाँ सबै ठाउँमा हुनुहुन्छ भने चाहिँ अनि हामीले अनि परमेश्वरको विशेषतालाई हामी बुझ्दछौँ। बुझ्नुभयो? अर्को दोस्रोमा परमेश्वर सर्वव्यापी हुनुहुन्छ, किन रहेछ त? परमेश्वर सम्पूर्ण ठाउँमा सबै ठाउँमा चाहिँ एउटै समयमा चाहिँ उपस्थित हुनुभएको, उहाँले चाहिँ सबै कुरा दृष्टि गर्नुहुने भएको हुनाले चाहिँ उहाँ चाहिँ सर्वव्यापी प्रभु परमेश्वर चाहिँ हुनुहुन्छ है। सबै कुरा एकै समयमा सबै ठाउँमा चाहिँ उहाँले दृष्टि गर्नुभएको हुनाले उहाँले चाहिँ सबै ठाउँमा उपस्थित हुनुहुने हुनाले चाहिँ उहाँलाई चाहिँ सर्वव्यापी परमेश्वर भनिकन चाहिँ हामी उहाँलाई भन्न सक्दछौँ। दोस्रोमा र त्यस्तोमा तेस्रोमा छ अनि परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वर अनन्त हुनुहुन्छ। अनन्त भने के हो? कहिले कहिले नाश नहुने, कहिले नाश हुने, त्यति मात्र हो अनन्त है? न त्यसको सुरु नै हुन्छ न त्यसको अन्त नै हुन्छ, अनन्त सुरु र अन्त नभएको है। परमेश्वर अनन्त हुनुहुन्छ अनि साधारणतया अनन्तको अर्थ चाहिँ सुरु र अन्त नभएको, अनि परमेश्वर नहुनु भएको चाहिँ समय नै छैन है। परमेश्वर नहुनु भएको चाहिँ समय नै छैन र परमेश्वर नहुनु हुने समय पनि आउने छैन फेरि है। परमेश्वर नभएको समय नै थिएन र परमेश्वर अनि नहुनु हुने समय पनि फेरि आउने छैन, किनकि परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, उहाँको अन्त कहिले पनि हुँदैन। उहाँ पहिल्यैदेखि नै हुनुहुन्थ्यो र फेरि पनि उहाँ चाहिँ सदाकाल सदाकाल अन्तै नहुने अनन्तसम्म चाहिँ उहाँ रहिरहनुहुनेछ। अनि परमेश्वर अनन्त हुनुहुन्छ भनेको चाहिँ उहाँ सदा वा पहिलादेखि नै हुनुहुन्थ्यो र सदा सर्वदा चाहिँ उहाँ रहिरहनुहुनेछ। हामी भजन सङ्ग्रहको पुस्तकमा नै हामी पाउँदछौँ, भजन सङ्ग्रह 90:2 पनि हामीले त्यही कुरा सिकाउँदछ। भाइले 10 लेख्नु भएछ कि है, यो 90 हो, ठिकै छ, तपाईँले टिप्न सक्नुहुँदैछ। भजन सङ्ग्रह 90:2 पनि हामी त्यही कुराहरू सिकाउँदछ अनि परमेश्वरदेखि चाहिँ परमेश्वर चाहिँ सदाकाल अनन्तदेखि अनन्तसम्म चाहिँ उहाँ नै हुनुहुन्छ है। अनि परमेश्वर आदिदेखि हुनुहुन्छ र अनन्तसम्म रहनुहुन्छ, तपाईँले टिप्न सक्नुहुन्छ। अनि भजन सङ्ग्रह 90:2 हामी पाउँदछौँ, त्यसैले पनि उहाँलाई अनन्तका परमेश्वर भन्न सक्दछौँ, किनकि उहाँ चाहिँ पहिल्यै पहिलादेखि हुनुहुन्थ्यो र फेरि पनि उहाँ चाहिँ रहिरहनुहुनेछ। त्यस कारणले हामीले उहाँलाई अनन्तका परमेश्वर हामी भनेर चिन्न सक्दछौँ, उहाँको विशेषतालाई हामी बुझ्न सक्दछौँ। बुझ्नुभयो? तेस्रोमा उहाँको विशेषता के रहेछ? तेस्रोमा परमेश्वर अनन्त हुनुहुन्छ है, सुरु र अन्त नभएको अनन्त। तपाईँले यसलाई विचार गर्नुहोस्, बुधाहरूलाई जब हामीले परमेश्वरका विशेषताहरूलाई जब हामीले हाम्रो जीवनमा थाहा गर्छौँ, हामीले यसलाई बुझ्दछौँ, अनि अन्तमा तपाईँहरूले बताउनुहोस् अनि हाम्रो जीवनमा चाहिँ यसले चाहिँ के फाइदा गर्दछ? जब हामीले केही कुराहरू खरिद गर्दछौँ, ल्यापटप भनौँ, केही कुराहरू मोबाइलहरू, उसको विशेषतालाई हामीले बुझिकन उसको गुणहरूलाई हेरिकन हामी मोबाइल ल्यापटपहरू खरिद गर्दछौँ र अन्त्यमा त्यसले हामीलाई फाइदा दिँदछ नि, होइन? एकदमै नयाँ नयाँ फिचर भएको, एकदमै विशेषताहरू भएको कुरा हामी लिन खोज्दछौँ, होइन? अनि त्यस्तै प्रकारले परमेश्वरको विशेषताहरूलाई पनि अब तपाईँले हेर्नुहोस्, अहिले राम्रोसँग बुझ्नुहोस् अनि अन्त्यमा यसको फाइदाको बारेमा हामी फेरि हेर्नेछौँ। परमेश्वरको विशेषताले तपाईँ र मेरो जीवनमा चाहिँ के फाइदा गर्दछ? तेस्रोमा हेर्नुभयो, परमेश्वरको विशेषता मध्येमा, परमेश्वरको गुणहरूको मध्येमा तेस्रोमा परमेश्वर अनन्त हुनुहुन्छ है, कहिले पनि अन्त नहुने हुनुहुन्छ उहाँ चाहिँ। हामी चौथोमा जानेछौँ, म छिटछिट जानेछु किनकि हाम्रो उपवासको प्रार्थना सङ्गति पनि छ, उपवासको सङ्गति पनि छ। अनि चौथोमा छ परमेश्वर असीमित हुनुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ। के असीमित भनेको?
सीमा नभएको है संसारमा चाहिँ प्रायः सबै कुराहरू सीमित छ है, तर हाम्रो परमेश्वर मात्र असीमित हुनुहुन्छ है। अनि हामीले परमेश्वर र मानिसलाई दाजेर हेर्दाखेरि हामीले परमेश्वरको एउटा अर्को विशेषतालाई हामीले थाहा पाउन सक्दछौँ होइन। परमेश्वरले आज तपाईँले मलाई सृष्टि गर्नुभयो होइन, मानिसलाई सृष्टि गर्यो अनि उसको जीवनको सुरु र अन्त चाहिँ एउटा निश्चित छ, जीवनको सुरु अनि अन्त चाहिँ निश्चित छ। र अर्को शब्दमा भन्नुपर्दा चाहिँ अनि हामी मानिसहरू चाहिँ हामी मानिस जातिहरू चाहिँ सीमित छौँ, एउटा सीमा छ हामीमा है, राम्रोसँग बुझ्नुहोस्। अनि परमेश्वर चाहिँ असीमित हुनुहुन्छ, जब हामी परमेश्वरको असीमित विशेषतालाई हामीले महसुस गर्छौँ, हामी बुझ्छौँ नि, अनि हाम्रो जीवनमा चाहिँ अनि एकदमै अचम्म तरिकाले अनि कामहरू हुँदछ। अनि हामी मानिस जातिहरू चाहिँ सीमित छौँ, हामीमा चाहिँ एउटा सीमा छ, परमेश्वरको कुनै पनि सीमा छैन, उहाँ चाहिँ असीमित हुनुहुन्छ। अनि त्यसले गर्दा पनि परमेश्वर चाहिँ उहाँको एउटा विशेषता चाहिँ असीमित परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ। अनि संसारका सबै प्राणीहरू चाहिँ सीमित प्राणी हो होइन, अनि समयमा हामीहरू सीमित छौँ, हामी ज्ञानमा सीमित छौँ, हामी अनि ठाउँहरूमा अनि एउटा परिस्थितिहरूमा हामी सीमित छौँ, अनि सबै कुरामा चाहिँ सीमित छौँ। तर परमेश्वर चाहिँ केही भाग अटाउनुको अर्थ चाहिँ यो होइन कि अनि समुद्रमा चाहिँ अनि अरू पानी छैन है, धेरै पानी हुन्छ, तर यसको विपरीत चाहिँ समुद्रको पानीले गिलास भरिएको हो। हामीले यसरी बुझ्नुपर्दछ, अनि त्यो गिलासमा चाहिँ त्यति मात्रै पानी अट्यो कि जति गिलासमा आउँदछ, त्यो समुद्रमा त्यति पानी भएर त्यति नै पानी गिलासमा अटेको चाहिँ होइन, तर त्यो गिलासमा चाहिँ पानी अट्ने क्षमता त्यति नै हो। त्यस कारणले चाहिँ अनि त्यो समुद्रबाट चाहिँ त्यति पानी चाहिँ भरिएको छ, समुद्रको पानी चाहिँ। आज हामीमा पनि अनि एउटा क्षमता छ, सीमित क्षमता छ, हामी चाहिँ सीमित छौँ, र प्रभुको त्यो असीमित ज्ञानबाट चाहिँ आज हामीमा कति क्षमता छ, अनि त्यही अनुसारले त्यो सीमित त्यो असीमित प्रभुको ठाउँबाट चाहिँ हामीलाई चाहिँ त्यो क्षमता अनुसार चाहिँ हामीले चाहिँ पाएका छौँ, हामी भरिएका छौँ हो। अनि त्यसैले कति समयमा चाहिँ अनि हामीले चाहिँ अनि परमेश्वरको अनि उहाँको सिद्धान्तको अनि सम्पूर्ण कुराहरू अनि हामीले बुझ्न नसक्नुको कारण पनि यही हो। हामीले चाहिँ कति समय चाहिँ अनि यी कुराहरूले हामीले सोच्दैनौँ, हामीले चाहिँ त्यति हाम्रो मनन गर्दैनौँ हामीले चाहिँ, त्यही कारणले चाहिँ हामीले चाहिँ अनि यी कुराहरू हाम्रो जीवनमा चाहिँ एउटा भनौँ न एउटा नबुझे जस्तो त्यस्तो पनि लाग्न सक्दछ। परमेश्वर यति महान हुनुहुन्छ अनि उहाँ चाहिँ असीमित हुनुहुन्छ कि उहाँको सम्पूर्ण सत्यता अनि सिद्धान्तका कुराहरू चाहिँ हाम्रो सानो दिमागमा चाहिँ हाम्रो सानो समाजमा चाहिँ अटाउन सक्दैन। र त्यो असीमित समुद्रबाट हाम्रो सीमित गिलास अनि क्षमता अनुसार हामी चाहिँ भर्न सक्दछौँ है। अनि प्रभु चाहिँ असीमित हुनुहुन्छ, हामी सीमित छौँ, हामी चौथोमा हेऱ्यौँ, अनि जसरी सबै समुद्रको पानी गिलासमा अट्दैन होइन, त्यसै गरिकन प्रभुको त्यो असीमित भण्डारबाट सबै कुरा चाहिँ हामीले एकैचोटि हामीले लिन ती सबै कुरा लिन सक्दैनौँ, किनकि हामी चाहिँ एउटा सीमित क्षमता छ हामीमा, अनि त्यही प्रकारले प्रभुले हामीलाई दिनुहुँदछ, हामी त्यो ठाउँबाट त्यही मात्रामा हामीमा भएको क्षमता अनुसारले हामी प्राप्त गर्दछौँ। बुझ्दै हुनुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ चौथोमा है, हामी मानिसहरू चाहिँ सीमित छौँ, परमेश्वर असीमित हुनुहुन्छ। र हामी पाँचौँमा हेर्नेछौँ, परमेश्वर आत्मा हुनुहुन्छ। हामी पहिलोमा के हेर्दैथ्यौँ, सर्वज्ञानी, दोस्रोमा सर्वव्यापी, तेस्रोमा उहाँ अनन्त, अनि चौथोमा असीमित है। याद गर्नु है, अन्त्यमा हामी यी कुराहरू चाहिँ अनि के हुन्छ त, यी परमेश्वरका यी सबै विशेषताहरूले चाहिँ तपाईँले मलाई के फाइदा गर्दछ, हामी त्यही कुराहरू हेर्नेछौँ। र पाँचौँ हामी हेर्नेछौँ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि मानिस सीमित भएको हुनाले अनि उसको हरेक क्षेत्रको अनि एउटा सीमा छ, ज्ञानको क्षेत्रमा ऊ चाहिँ एउटा सीमित छ होइन, होइन हामीले हेरिसक्यो, परमेश्वरले प्रकट गर्नुभएको कुरा मात्र अनि उसले जान्दछ। अनि त्यस्तै समय र ठाउँ अनि जस्ता पक्षमा एउटा हामी चाहिँ सबै कुरामा हामी सीमित छौँ
किनकि मानिस चाहिँ शरीरमा सृष्टि गरिएको छ, तर परमेश्वर चाहिँ अनि यस्तो हुनुहुन्न है। हामीहरू चाहिँ अनि शरीरमा सृष्टि गरेका छौँ, तर परमेश्वर चाहिँ यस्तो हुनुहुन्न। हामी योहन्ना 4:24 हामी पाउँदछौँ, भाइले गलत लेख्नु भएको छ, ठिकै छ, योहन्ना 4:24 हामी पाउँदछौँ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ है। हाम्रो अनि यो खण्डले चाहिँ त्यही कुरा हामीलाई सिकाउँदछ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि यहाँ चाहिँ मानिस र परमेश्वर बिच चाहिँ ठुलो भिन्नता छ। हामी शरीरमा भएका, हामी शरीरमा सृष्टि गरेको छ हामी मानिस जातिहरू, अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि हामी एउटा भिन्नतालाई हामी हेर्नेछौँ है। मानिससँग आत्मा छ कि छैन होला त है, छ कि छैन हो, बिस्तारै भन्नुभयो, छ कि छैन भनेर कि। हामी मानिस जातिसँग अनि आत्मा छ, अनि आत्मा को हुनुहुन्छ त है, भिन्नता हामी हेरौँ है त। अनि हामी सबैसँग हामीमा आत्मा छ, अनि तर आत्मा चाहिँ, त्यो आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। हामी बाइबलमा पाउँदछौँ, अनि परमेश्वरको बारेमा हामी बाइबलमा पाउँदछौँ, उहाँ चाहिँ विभिन्न माध्यमद्वारा भन्यो, एउटा उहाँ चाहिँ उहाँका मानिसहरूसँग, उहाँका व्यक्तिहरूसँग बोल्नुभएको होइन, विभिन्न माध्यमद्वारा होइन, उहाँले छोएको हामी महसुस गर्न सक्दछौँ, उहाँको हातले हामीले छोएको महसुस गर्न सक्दछौँ, उहाँको स्वर हामीले सुनेको महसुस गर्न सक्दछौँ हो। उहाँ आत्मा हुनुहुन्छ नि त, हामीले देख्न सक्छौँ, आत्माले देख्न सक्छौँ। अनि कसरी, अनि कसरी, अनि मानिसहरूले चाहिँ उहाँको छुवाईलाई महसुस गर्न सकिरहेको छ नि त, हामी बाइबलमा पनि हामी पाउँदछौँ होइन र। परमेश्वर आत्मा हुनुहुन्छ, अनि बाइबलमा पनि हामी पाउँदछौँ, उहाँले उहाँको खुट्टा, उहाँको हात, उहाँको स्वरहरू सुनेको कुराहरू हामी पाउँदछौँ र। यी सबै बयानहरू चाहिँ, यी सबै कुराहरू चाहिँ एउटा साङ्केतिक भाषा मात्रै हो है, किनकि हामी पाउँदछौँ योहन्ना 4:24, अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र कति समय तपाईँले मैले पनि महसुस गर्न सक्दछौँ होइन, प्रभुसँग समय बिताउने क्रममा उहाँले आएर उहाँको हातले छोएको हामी महसुस गर्न सक्दछौँ, परमेश्वरको आत्माले हामीलाई छोएको हामी महसुस गर्न सक्छौँ, अनि परमेश्वरको स्वर हामीले सुनेको महसुस गर्न सक्छौँ। अनि त्यही हिसाबले चाहिँ एउटा साङ्केतिक हिसाबले चाहिँ हामीले, अनि हामीले भन्न सक्दछौँ कि प्रभु आउनुभयो, अनि हामी त्यही हिसाबले महसुस गर्न सक्दछौँ, अनि परमेश्वर चाहिँ अनि तपाईँ र म जस्तै हुनुहुन्छ, उहाँको स्वर हामीले सुन्दछौँ, न त चाहिँ प्रभु चाहिँ आत्मा हुनुहुन्छ, त्यो हामी चाहिँ उहाँलाई चाहिँ आत्मामा मात्रै महसुस गर्न सक्दछौँ र त्यो आत्मा हामीमा छ र परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यस कारणले गर्दा चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुँदछ। हामी मानिस जातिहरू चाहिँ शरीरमा सृष्टि गरेका हौँ र हामीमा आत्मा छ, तर आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। हामी 6 जानेछौँ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। नातिनु होला, मैले लगभग अन्तिममा आइसकेको छु। हामी 6 हेर्नेछौँ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। के हो सर्वशक्तिमान भनेको? शक्तिमान भने त्यो पहिला उमा कमिक्सहरूमा के केमा आउँथ्यो नि, अझै पनि हुन्छ होइन, सबै कुराको शक्ति भएको। मानिस लगायत संसारका सबै कुरा अनि परमेश्वरका सृष्टि हुन्, अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ र शून्यबाट चाहिँ अनि संसारको सृष्टि गर्नुभएर चाहिँ उहाँले अनि यो कुरालाई चाहिँ प्रकट गर्नुभएको छ। उहाँ सर्वशक्तिमान भनेर चाहिँ उहाँले चाहिँ प्रकट गर्नुभएको छ। हामी प्रस्थान 6:3 पनि हामी पाउँदछौँ, अब्राहम, इसाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भएन। सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे भनेर पाउँदछौँ, सर्वशक्तिमान। अनि सम्पूर्ण शक्ति आफूमा हुनु,
सम्पूर्ण शक्ति आफूमा हुनु वा चाहिँ एउटा सबैभन्दा शक्तिशाली हुनु भनेको नै सर्वशक्तिमान हो, सबैभन्दा शक्तिशाली। आज संसारमा हेर्ने भने होइन शक्तिशाली भन्नु नै, हामी संसारमा नै हेर्न पाउँदछौँ शक्तिशाली एउटा राष्ट्र भनेर। हामी अमेरिकालाई चिन्न सक्दछौँ, रुसहरूलाई चिन्न सक्दछ, किनकि उनीहरू चाहिँ सम्पूर्ण कुराहरूले एकदमै शक्तिशाली, सबै कुराहरू उहाँहरू छ, उनीहरूलाई कसैले पनि जित्न सक्दैन, अरू कुनै राष्ट्रले जित्न सक्दैन, होइन एउटा शक्तिशाली राष्ट्रको रूपमा हामीले चिन्न सक्दछौँ नि, होइन। आज हाम्रो परमेश्वर चाहिँ आज यी सबै कुराहरूभन्दा उहाँ चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। उहाँ चाहिँ अनि हामीले बुझ्न सक्दछौँ संसारको सृष्टि चाहिँ अनि संसारको सृष्टि गर्न चाहिँ अनि परमेश्वरलाई चाहिँ केही कुराको पनि आवश्यकता परेन है। हामीले विचार गरौँ त अनि यी सबै कुराहरू संसारलाई होइन यी पृथ्वीलाई सृष्टि गर्नलाई चाहिँ अनि परमेश्वरलाई केही कुराको पनि आवश्यकता परेन, किन होला त? आज एकदमै शक्तिशाली देश अमेरिका छ, अब उसलाई लडाइँमा जानु पर्दैछ भने उसलाई के अरू देशहरूको सेनाहरू चाहिन्छ उसलाई? हाम्रो देश नेपाललाई नेपाललाई चाहिँ हामी लडाइँमा जानु छ भने कि हाम्रो देश नेपाललाई चाहिँ सक्छ? उसलाई त थुप्रो चाहिन्छ होइन, मानले होइन, सेनाहरू थोरै छ, हतियारहरू थोरै छ, उसलाई चाहिँ चाहिन्छ, सबै कुराहरू चाहिन्छ। जब परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो अनि उहाँले चाहिँ के उहाँलाई केही कुरा चाहियो सबै कुरा गर्नलाई? जब परमेश्वरले सारा सृष्टि सबै कुराको सृष्टि गर्नुभयो उहाँलाई चाहिँ केही कुराको पनि आवश्यकता परेन, र हामीले बुझ्न सक्दछौँ कि यही कुराबाट कि उहाँ चाहिँ सर्वशक्तिमान हुनुभएको हुनाले उहाँले चाहिँ जिरोबाट एउटा शून्यबाट चाहिँ उहाँले अनि पृथ्वी अनि संसार बनाउनु भयो, किनकि उहाँ शक्तिमान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ चाहिँ केही कुराको पनि जरुरत पर्दैन, उहाँले चाहिँ जिरोबाट सबै कुराहरू गरिदिनु हुँदछ अनि उहाँ चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। र हामी सातौँ हामी हेर्नेछौँ, परमेश्वर सिद्ध हुनुहुन्छ है। अन्तिममा आयो सात नम्बरको बुद्ध चाहिँ, अनि मैले तपाईँको माझमा परमेश्वरको विशेषताहरूलाई लिएर आएको छु र यो अन्तिममा चाहिँ परमेश्वर सिद्ध हुनुहुन्छ। मैले ल्याएको विशेषताहरू मध्येमा यो अन्तिम विशेषता, परमेश्वरमा भएको विशेषता चाहिँ परमेश्वर सिद्ध हुनुहुन्छ। मत्ती 5:48 हामी पाउँदछौँ, यसकारण जस्तो तिमीहरूका स्वर्गका तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। हामी सातौँ हामी हेर्दैछौँ, परमेश्वर सिद्ध हुनुहुन्छ है। अनि सिद्धता चाहिँ परमेश्वरको अर्को एउटा महत्त्वपूर्ण विशेषता हो, अनि यो चाहिँ केवल परमेश्वरमा र उहाँबाट आएका कुराहरूमा मात्र अनि सबै कुरा जस्ताको त्यस्तै हुँदछ। अनि सबै असल र सिद्ध कुराको मुहान चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है। संसारमा कोही यस्तो सिद्ध व्यक्तिहरू हुनुहुन्छ, यस्तो कुनै पवित्र व्यक्ति छ? तर हाम्रो परमेश्वर चाहिँ अनि सिद्ध अनि पवित्र हुनुहुँदछ हुँदछ अनि हामीले स्खण्डर पनि हामीले भन्दछ। त्यस्तै गरी याकुब 1:17 नै हामीले भन्दछ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँ चाहिँ सिद्ध हुनुहुन्छ है, उहाँमा कुनै हेरफेर हुँदैन। यो सिद्ध वरदान चाहिँ स्वर्गबाटको हो, सिद्ध कुराहरू चाहिँ स्वर्गबाटको हो। र आज ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूले यही कुराहरू चाहिँ हामीले चाहिँ पछ्याउनु पर्ने कुरा छ, यही कुराहरूले हामीले सिक्नुपर्ने कुरा छ। हामी चाहिँ सिद्ध जीवन जिउनु चाहिँ अनि कोसिस गरौँ, पवित्र जीवन जिउनु चाहिँ अनि कोसिस गर्नेछौँ। र परमेश्वरको परमेश्वर सिद्ध हुनुहुन्छ है। अनि उहाँ चाहिँ पूर्ण हुनुहुन्छ र उहाँमा कुनै पनि दोष छैन। सिद्ध सिद्ध भनेको उहाँ चाहिँ पूर्ण हुनुहुन्छ, सबै कुराले पूर्ण हुनुहुन्छ, सिद्ध के होइन, केही कुराको पनि जरुरत नपर्ने। हामी मानिस जातिमा एउटा न एउटा कुराको कमी हुँदछ, तर उहाँमा कुनै कुराको कमी छैन। अनि उहाँमा चाहिँ सबै कुराले भरिपूर्ण हुनुहुन्छ।
है, अनि उहाँ चाहिँ सबैजना र सबै थोकभन्दा अनि ठुलो मात्र होइन, तर उहाँ चाहिँ सबैजना र सबै थोकभन्दा असल र सिद्ध पनि हुनुहुन्छ। अनि उहाँले गर्नुहुने सबै कुरामा चाहिँ अनि उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। उहाँले जे पनि कुराहरू गर्नुहुन्छ उहाँ एउटा पवित्र अनि सिद्धताले उहाँले गर्नुहुँदछ। र त्यस कारणले अनि एउटा अनि परमेश्वरको एउटा विशेषता चाहिँ उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। र त्यस कारणले गर्दा पनि उहाँ चाहिँ आज हामी मानिस र परमेश्वरमा चाहिँ हामी धेरै फरकहरू पाउँदछौँ। अनि हामीले एकमा हेऱ्यौँ अनि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी भन्नाले चाहिँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ अनि यसको अर्थ चाहिँ उहाँमा चाहिँ सबै कुराको ज्ञान छ। दोस्रोमा परमेश्वर सर्वव्यापी हुनुहुन्छ अनि यसको अर्थ चाहिँ उहाँ एकै समयमा सबै ठाउँमा उपस्थित हुनुहुन्छ। तेस्रोमा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि यसको अर्थ अनि उहाँमा सम्पूर्ण शक्ति छ, सम्पूर्ण शक्ति उहाँमा छ, बनाउने भत्काउने होइन सबै शक्ति चाहिँ उहाँमा छ। र चौथोमा परमेश्वर आत्मा हुनुहुन्छ। र आत्मा हुनुहुन्छ भन्नुको मतलब उहाँ चाहिँ आत्मामा हुनुहुन्छ, उहाँको चाहिँ मानव शरीर छैन। अनि अघि हामीले हेऱ्यौँ परमेश्वर आत्मा हुनुहुन्छ भनेको चाहिँ उहाँको चाहिँ मानव शरीर छैन, उहाँ आत्मामा हुनुहुन्छ र हामीले उहाँलाई आत्माद्वारा हामीले महसुस गर्न सक्दछौँ। र त्यो आत्मा चाहिँ हामीभित्र छ र त्यो जो हामीमा भएको आत्मा चाहिँ परमेश्वर हो। अनि छैटौँमा परमेश्वर ए पाँचौँमा परमेश्वर आत्मा हुनुहुन्छ मैले भनिसकेँ, र पाँचौँमा चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ भनेको चाहिँ नि उहाँको सुरु र अन्त कहिले हुँदैन है, अनन्तको अर्थ चाहिँ न सुरु न अन्त, उहाँ चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ। हामी मानिस जातिहरू सीमित छौँ। र छैटौँमा परमेश्वर असीमित हुनुहुन्छ। बुझ्नुहुन्छ परमेश्वर असीमित हुनुहुन्छ, यसको अर्थ उहाँमा कुनै सीमा छैन, कुनै बााउन्ड्री छैन उहाँमा चाहिँ, उहाँमा चाहिँ एउटा असीमित हुनुहुन्छ। आज हामी मानिस जातिहरू सबै कुरामा सीमित छौँ होइन, हामी जन्मिन्छौँ, हामी एक दिन मर्नुपर्छ, सबै कुराको सीमित छ हामीमा, ज्ञानको कुराहरू सीमित छ, हामी जहाँ जान्छौँ सबै कुराहरू सीमित छ हामीमा, तर परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। सातौँमा परमेश्वर सिद्ध हुनुहुन्छ। अनि परमेश्वर सिद्ध हुनुहुन्छ भन्नाले उहाँ चाहिँ पूर्ण हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ र उहाँमा कुनै दोष छैन। बुझ्दै हुनुहुन्छ, हामीले सातवटा विशेषताहरूलाई हेऱ्यौँ। बुझ्नुभयो सातवटा विशेषताहरूलाई? अनि हामी अन्तमा एउटा पद हेर्नेछौँ, व्यवस्था चारको पैँतिसमा हामी हेर्नेछौँ। व्यवस्था चारको पैँतिस, परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। आज विशेषताहरू आज हामीले किन बुझ्नु पर्दछ त? परमेश्वरमा भएका विशेषताहरू, उहाँमा भएका गुणहरू हामीले किन बुझ्नु पर्दछ? उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। आज कति समय हामी चाहिँ निराश हुँदछौँ, कति समय हामी अतालिद्ध छौँ, हामीमा विभिन्न किसिमका समस्याहरू आइपर्दछ, विभिन्न किसिमका परिस्थितिहरू हामी जानुपर्दछ, अनि त्यो समयमा चाहिँ हामी किन निराश हुँदछौँ, त्यो समयमा हामी किन आत्तिदछौँ? त्यो समय हामी किन चिन्तित हुँदछौँ? एउटा स्वाभाविक कुरा हो, किन हामी चिन्तित हुँदछौँ?
तपाईँहरूलाई यही उत्साह दिन चाहँदछु, जब यो समयमा जब हामी यस्ता सबै कुरा भन्दा नि हाम्रो सोच हाम्रो सबै कुरा सीमित छ, तर अनि परमेश्वर चाहिँ सबै कुरामा चाहिँ असीमित हुनुहुन्छ, चाहे ज्ञानमा बुद्धिमा ठाउँमा होइन सबै कुरामा उहाँ चाहिँ असीमित हुनुहुन्छ, उहाँमा कुनै कुराको पनि सीमा छैन। अनि परमेश्वर असीमित भएको हुनाले अनि हामीले उहाँको सम्पूर्ण कुरालाई बुझ्न सक्दैनौँ। कति समय उहाँ चाहिँ असीमित हुनुहुन्छ, हामी सीमित छौँ, अनि हामी सीमित भएको मानिसहरूले अनि परमेश्वरको त्यो असीमित कुराहरूलाई उहाँको असीमित ती ज्ञानहरूलाई अनि कति समय हामीले चाहिँ बुझ्न सक्दैनौँ, किन होला है? एउटा समुद्रभरि एकदमै ठुलो समुद्र छ, अनि त्यो समुद्रको सबै पानीलाई तपाईँले एउटा सानो ग्लासले स्वाट्ट उगाएर त्यो सबै समुद्रको पानी ल्याउन सक्नुहुन्छ? सक्दैन नि है। एउटा सानो ग्लासले सट्ट उगाएर त्यो सबै समुद्रको पानी चाहिँ ग्लासमा आउन सक्दैन। अनि असीमित, किनकि समुद्र ठुलो हुन्छ, एक पाराले एउटा असीमित पानी हुन्छ त्यसमा होइन र एक पाराले हेर्ने भने धेरै पानी हुन्छ। अनि त्यस्तै गरिकन अनि असीमित परमेश्वरको सम्पूर्ण कुरा चाहिँ आज अनि मानिसको सीमित ज्ञानले चाहिँ अनि बुझ्न जान्न चाहिँ गाह्रो हुँदछ। अनि त्यो गिलासमा चाहिँ त्यति नै पानी अट्छ जति त्यसको क्षमता छ, जति त्यसमा अट्छ त्यति मात्रै पानी अट्दछ है। तर भन्नु खोजेको चाहिँ त्यो गिलासमा अनि भनौँ एउटा कठिन परिस्थिति आइपर्दछ, हामी विभिन्न किसिमका समस्याहरू भएर जाँदछौँ भने अनि त्यो समयमा जब हामी परमेश्वरको विशेषताहरूलाई उहाँको गुणहरूलाई तपाईँले मैले मनन गर्छौँ नि, अनि हामीले चाहिँ ती सबै परिस्थितिहरूलाई चाहिँ हामी आनन्द साथ हामीले पार गर्न सक्दछौँ। हामीले विशेषताहरू हेऱ्यौँ नि त परमेश्वरको होइन, किनकि मैले पनि यी कुराहरूलाई त्यति भनौँ एउटा साधारण तरिकाले हेर्दथेँ, त्यति एउटा नर्मल हिसाबले हेर्दथेँ, तर पनि अनि बुझ्दै जाँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा रहेछ। हामीले जुनै पनि एउटा क्यामेरा लियौँ भने पनि हामी एउटा साधारण सिम्पल क्यामेरा हामीलाई लिन मन लाग्दैन अहिले आएर, एकदमै त्यसमा एकदम धेरै फङ्सनहरू भएकोदेखि लिएर एकदमै त्यसमा भएको एउटा विशेषताहरू एकदमै धेरै गुणहरू भएको हामीले सामानहरू लिन खोज्दछौँ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा धेरै फाइदाहरू गर्दछ होइन र एउटा साधारण नर्मल क्यामेरा र यसले गर्नेमा चाहिँ धेरै फरक कुराहरू विशेषताहरू हामी पाउँदछौँ, त्यसबाट हामी धेरै लाभहरू लिन सक्दछौँ। जब हामीले परमेश्वरको विशेषतालाई उहाँको गुणहरूलाई हामीले बुझ्दैनौँ जान्दैनौँ अनि हामीले चाहिँ अनि त्यही निराशमा हामी जिउन पुग्दछौँ अनि त्यो फाइदा लिनै हामी सक्दैनौँ, त्यसको विशेषताहरूलाई जानेपछि मात्रै हामीले फाइदा लिन सक्दछौँ। यी सातवटा बुधाहरूले चाहिँ तपाईँले मलाई यही कुराहरू सिकाउँदछ, चाहे हामी जहाँसुकै हौँ यो समयमा हामी यहाँ छौँ होइन, हाम्रो हामी जबसम्म हामी संसारमा रहँदछौँ अनि यी कुराहरूलाई चाहिँ हामीले परमेश्वरको ती विशेषताहरूलाई उहाँको गुणहरूलाई चाहिँ तपाईँले मैले हाम्रो जीवनमा लिएर हिँडिरहँदछौँ भने चाहिँ अवश्य पनि प्रभुले चाहिँ हामीलाई चाहिँ हाम्रो हरेक परिस्थितिबाट हामीलाई डोर्याउनुहुन्छ, हामीलाई उठाउनुहुन्छ, हामीलाई निराशमा पार्नु हुँदैन, उहाँले चाहिँ हामीलाई आशा दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई विश्वास दिनुहुँदछौँ। हामी निर्धक्क हुन्छौँ नि, हामीले कुनै कुरा हामीले लियौँ भने हामी निर्धक्क हुँदछौँ त्यसको विशेषताहरूमा अनि त्यसको गुणहरूमा, हामी निर्धक्क हुँदछौँ, हामी विश्वास गर्दछौँ। त्यही कुराहरू आज प्रभुमा हामी यदि परमेश्वरको गुणलाई उहाँको विशेषताहरूलाई हामी राम्रोसँग मनन गर्छौँ, उहाँलाई उहाँको विशेषताहरूलाई बुझ्दछौँ भने चाहिँ हामी निर्धक्क हुन सक्दछौँ, उहाँमा हामी उहाँमा विश्वस्त हुन सक्दछौँ, हामी एउटा उहाँमा चाहिँ एउटा आशा गर्न सक्दछौँ, एउटा विशेषतै नबुझेको सामानले तपाईँले मलाई एउटा विशेषतै नभएको सामानले तपाईँ मलाई के फाइदा गर्न सक्दछ त? अनि हामीले विचार गरौँ यी सातवटा बुधाहरू मैले तपाईँको माझमा लिएर आएको छु, आशा छ तपाईँहरूले बुझ्नुभएको छ होला। विशेषतालाई चाहिँ आज अलिकति छुट्टै थियो अनि मैले पनि त्यो जब हेर्दै थिएँ अनि
यी विशेषताहरू चाहिँ मैले अनि भरपूर जीवनको पुस्तकबाट मैले पढ्दै जाँदाखेरि एकदमै आशिष पाएँ अनि यसबाटै मैले तपाईँहरूको माझमा के अनि पाएको आशिषहरू अनि बाँडेँ। आशिष तपाईँहरूले अवश्य पनि बुझ्नुभएको छ र यी कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नै पर्दो रहेछ। अलिकति साधारण लाग्ला होइन र तर यी कुराहरू चाहिँ हामीले बुझ्नै पर्दो रहेछ। परमेश्वरको विशेषताहरू उहाँको गुणहरू हामीहरूको जीवनमा तब मात्र चाहिँ हामी हरेक परिस्थितिमा अनि विजयको जीवन हामी जिउन सक्दछौँ। आमेन। हुन्छ म छोटो प्रार्थना गर्नेछौँ। हामी आँखा बन्द गरौँ।